Welcome to my YouTube channel. How have you been? Hope all you are fine. Today I am going to solve some numericals based on mole concept. Now, आज म मोल कन्सेप्टमा आधारित भएका केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न गइरहेको छु। अब यहाँ म लेख्छु न्युमेरिकल्स based on mole concept. Numericals based on mole concept. Numericals based on mole concept. जो हामीले मोल कन्सेप्ट भनेको के, मोल कन्सेप्टलाई इन टर्म्स अफ नम्बर, इन टर्म्स अफ मास र इन टर्म्स अफ भोल्युम कसरी हामीले डिफाइन गरेका थियौं र त्यहाँबाट के फर्मुला आएका थिए हो त्यो नै युज गरेर हामीहरु न्युमेरिकल सल्भ गर्ने छौं। हामीहरु ओल्ड इज गोल्डबाट के न्युमेरिकल सल्भ गर्छौं, एक्जाममा आइसकेका क्वेशनहरु गर्छौं। अब म धेरै कुरा नगरेर न्युमेरिकल सल्भ गर्नतिर लाग्छु। फर्स्ट 1 नम्बरमा म पहिलो न्युमेरिकल लेख्छु। यो चाहिँ न्युमेरिकल के छ भनेपछि 2076 सालमा आएको क्वेशन हो। सेट बी क्वेशन नम्बर 2 मा आएको। अब म न्युमेरिकल सल्भ गर्छु। मास अफ क्वेशन दिएको छ, मास अफ क्वेशन छ मास अफ 2 into 10 to the power 21 number of atoms of an element is 0.4 gram. What is the mass of देखिदैछ है। mass of 2 into 10 to the power 21 number of atoms of an element is 0.4 gram. What is the mass of 0.5 mole? 0.5 mole of the element यो हाम्रो क्वेशन छ। हाम्रो क्वेशन यस्तो प्रकारको छ। अब मैले यहाँ सोल्युसन लेख्छु। मैले सोल्युसन लेखे। अब यो क्वेशन सल्भ गर्नतिर लाग्छु। हामीलाई के दिएको छ भनेपछि मास दिएको छ। के को मास दिएको छ 2 into 10 to the power 21 number of atoms of an element। एउटा एलिमेन्ट को 2 into 10 to the power 21 number of atoms को हामीलाई मास दिएको छ। पहिला म यहाँ लेख्छु solution here 2 into 10 to the power 21 2 into 10 to the power 21 number of atoms of an element equals to 0.4 gram of given element लेखे। मैले यहाँ given element लेखे। के लेखे 2 into 10 to the power 21 number of atoms of an element equals to 0.4 gram of given element लेखे मैले। अब म यसपछि के लेख्छु, यति नम्बर अफ एटम्स अफ एन एलिमेन्ट को यति ग्राम छ। अब म यहाँ एउटा सानो त्यो हिजो मैले लेखाएको फर्मुला लेखाउँछु जसले सबैमा काम गर्छ। सबै क्वेशनमा के थियो त्यो फर्मुला भनेपछि
1 म तल लेख्छु, यहाँ लेख्दैन, साइड यहाँ तल लेख्छु, यहाँनिर लेख्छु 1 मोल अफ एलिमेन्ट आफै लेख्नु है बराबर ग्राम एटोमिक मास, जीएम भनेको ग्राम एटोमिक मास, और मैले सर्टकट लेखेको छु ग्राम मोलिकुलर मास इक्वल टु, अब कति हुन्छ त थाहा छैन त्यसैले यहाँ पछि राख्ने, इक्वल्स टु 6.022 into 10 to the power 23 molecules or atoms equal to 22.4 लिटर भन्ने हामीले हिजो एउटा फर्मुला पढेका थियौं है, त्यो फर्मुला युज गरेर हामीले यहाँ फाइन्ड गर्ने। अब यहाँ हेर है के भनेको छ भनेपछि हामीलाई यहाँ नम्बर अफ एटम दिएको छ, यति नम्बर अफ एटममा 80 ग्राम छ त्यो एलिमेन्टको वेट भन्छ है। भनेपछि हामीले अब यहाँ हामीले के निकाल्नु पर्ने छ 0.5 मोलमा कति हुन्छ, त्यसैले हामीले पहिला हेरौँ है, यहाँ 1 मोलमा कति मोलिक्युल्स हुन्छ 6.023 into 10 to the power 6.022 into 10 to the power 23 मोलिक्युल्स, यहाँ 23 लेख्न मिल्छ है, 6.023 केही फरक पर्दैन, यहाँ लेखौँ we know that 1 मोल अथवा अब म यहाँ पहिला 1 मोलै लेख्छु, 1 मोल अफ जे लेख्नु हुन्छ है, 1 मोल अगाडि लेख्नु हुन्छ, यो मोलिकुल्स अगाडि लेख्नु हुन्छ है, मैले फर्मुलाबाट यो र यो लिएँ है, 1 मोल अफ गिवन एलिमेन्ट इक्वल्स टु 6.023 into 10 to the power 23 एटम्स लेख्छु है, एटम्स अफ गिवन एलिमेन्ट लेखेँ मैले यहाँ एटम किन लेखेँ किनकि हामीलाई एटम्स दिएको छ, त्यसैले मैले यहाँ पनि एटम्स लेखेँ किनकि एटम्स यहाँ मोलिकुल जे लेख्न पाइन्छ, तर अहिले केसमा हामीलाई एटम्स भनेको छ, त्यसैले मोलिकुल लेख्न पाइएन, अहिले यहाँ एटम्स लेख्नु पर्यो। 1 मोलमा 80 एटम्स हुन्छ भन्छ भनेपछि अब यो 2 into 10 to the power 21 नम्बर अफ एटम्समा 0.4 ग्राम हुन्छ। अब स्ट्यान्डर्ड भ्यालु त 6.023 into 10 to the power 23 एटम्स हो। अब 6.023 into 10 to the power 23 एटम्समा कति ग्राम हुन्छ त्यो निकाल्ने हामीले, त्यो भनेको 1 मोल अफ गिवन एलिमेन्ट भइहाल्छ किनकि हामीले इक्वल गरेका छौँ। अब यो स्ट्यान्डर्ड भ्यालुमा कन्भर्ट गर्ने कि जुन दिएको भ्यालु हुन्छ त्यो भ्यालुलाई स्ट्यान्डर्ड भ्यालुमा कन्भर्ट गर्ने हाम्रो जुन दिएको छ, अनि त्यहाँबाट सल्भ गर्ने। अब यो त हामीलाई थाहा छ 1 मोल यति हुन्छ भनेर, अब त्यसैले मैले नाउ यसलाई इक्वेसन 1 माने पनि हुन्छ, यो वाला इक्वेसन 1 माने पनि हुन्छ। त्यसै गरी अब हेरौँ अर्को केसमा के दिएको छ भने हामीहरूले 6.023 into 23 नाइ म 22 नै लिन्छु, केही फरक पर्दैन 22 या 23 जति लिए पनि, म यहाँ 22 लिन्छु। 22 into 10 to the power 23 एटम्स। अब यहाँ म एटम्स अफ गिवन एलिमेन्ट लेख्दैन है, त्यो लेख्नुपर्छ, त्यो ल्याङ्ग्वेज हो, म सर्टकट गर्छु अब किनकि म बढी न्युमेरिकल सल्भ गर्ने छु, धेरै न्युमेरिकल गर्नुपर्छ, त्यसैले म टाइम पुग्दैन अनि म छिटो गर्छु। एटम्स अफ गिवन एलिमेन्ट लेखिहाल्नु है, इक्वल्स टु कति हुन्छ यहाँ। अब हामीले यहाँ हेर है, यो लेख्नुभन्दा अगाडि पहिला हामी यो लेख्छौँ है, म त सिधै पनि बुझिहाल्छु, तिमीलाई बुझाउनको लागि पहिला म यो लेख्छु 2 into 10 to the power 21 नम्बर अफ एटम्समा कति छ 0.4 ग्राम अफ गिभन एलिमेन्ट आफै लेख्नु है, अफ गिभन एलिमेन्ट आफै लेख्नु। अब मैले यहाँ लेख्छु, अब यसलाई चाहिँ हामीले 6.023 मा कन्भर्ट गर्ने, त्यो गर्नको लागि हामीले 6.022 यहाँ पनि मैले 23 लेखेको छु, यहाँ पनि 22 लेखिदिउँ। 6.022 into 10 to the power 23 नम्बर अफ एटम्स माध्यक सार्ने इक्वल्स टु 0.4 upon 2 into 10 to the power 21 into 6.023 into 10 to the power 23 ग्राम हुन्छ कि हुँदैन? हुन्छ है, किनभनेपछि यहाँ 2 into 10 to the power 2 into 10 to the power 21 नम्बर अफ एटम्स बराबर 0.4 ग्राम हुन्छ भनेपछि 1 वटा एटमको कति हुन्छ 0.4 अपन हुन्छ। सेम युनिटरी मेथड गरेको है मैले, यहाँ 1 को निकाल्दाखेरि 0.4 अपन गरेर राख्नुपर्छ। अब 6.023 into 10 to the power 23 को निकाल्नको लागि माथिको 0.4 अपन
2 into 10 to the power 21 into 6.022 into 10 to the power 23 गर्ने है। यहाँ त बुझ्यौ। अब यो निकाल्दाखेरि हाम्रो आउँछ, अब क्याल्कुलेटरमा दाब्ने, यो दाबेपछि हाम्रो आउँछ 120.46 120.46 ग्राम आयो है। यहाँबाट यति ग्राम आयो। अब जुन यो भ्यालु छ नि 6.022 into 10 to the power 23 नम्बर अफ एटम्स, यो भनेको हाम्रो दिएको एटमको एटोमिक मास हो के। यो हामीले स्ट्यान्डर्ड फर्मुला युज गरेर अथवा एभोगाड्रो नम्बर युज गरेर हामीले के निकाल्यौं, यो रियल वेट निकाल्यौं। अघि हामीलाई 2 into 10 to the power 21 नम्बर अफ एटम्स अफ एन एलिमेन्टमा चाहिँ यति ग्राम हुन्छ भनेर दिएको थियो भनेपछि हामीले त्यसको रियल वेट कति भनेर निकाल्दाखेरि त्यसको रियल वेट त 120.46 ग्राम आयो। अब त्यसको रियल वेट यति हुन्छ भनेपछि अब हामीले यो इक्वेसन 1 हेरेर के थाहा पाउँछ भनेपछि त्यसको रियल वेट बराबर 1 मोल पनि हुन्छ हो कि हैन। रियल वेट बराबर 1 मोल हुन्छ किनकि यहाँ 1 मोल बराबर 6.022 into 10 to the power 23 एटम्स छ हैन। अनि त्यही 6.022 into 10 to the power 23 नम्बर अफ एटम्स इक्वल टु 120.46 ग्राम छ। यहाँ त्यही यस्तै आयो जस्तै हामीले म्याथमा युज गर्छौं नि a इक्वल्स टु b छ, यहाँ b इक्वल्स टु c छ भनेपछि a इक्वल टु c लेख्न पाइन्छ कि पाइदैन? पाइन्छ है। त्यसैले मैले यहाँ अहिले a भन्नाले कति छ भनेपछि यहाँ अहिले a भनेको 1 मोल अफ गिवन element equals to 1 mole of given element equals to 120.46 ग्राम लेख्न मिल्छ है। 1 mole of given element equal to 120.46 ग्राम लेख्न मिल्छ। अब यहाँ आइहाल्यो उत्तर। अब 0.5 मोलमा निकाल भन्छ भनेपछि 0.5 मोल अफ गिवन एलिमेन्ट इक्वल्स टु 120.46 into 0.5 ग्राम गर्ने। यो गरेपछि तिमीहरुको आउँछ क्याल्कुलेटरमा गरेपछि 60.23 ग्राम आउँछ। 60.23 ग्राम आउँछ। यो नै तिमीहरुको आन्सर भइहाल्यो। म चाहिँ भनिदिन्छु है। हामीलाई दिएको छ 2 into 10 to the power 21 नम्बर अफ एटम्स अफ एलिमेन्ट इक्वल्स टु 0.4 ग्राम अफ गिवन एलिमेन्ट। दिएको एलिमेन्टको 0.4 ग्राममा 2 into 10 to the power 21 नम्बर अफ एटम्स प्रेजेन्ट हुन्छ भनेपछि त्यसको अब हामीले त्यसको 6.022 into 10 to the power 23 नम्बर अफ एटम्समा कति ग्राम प्रेजेन्ट छ भन्ने निकाल्यौं यहाँबाट। अनि त्यसपछि हिजोकै फर्मुला युज गरे हामीले 1 मोल बराबर अब त्यो यहाँ चाहिँ एटोमिक मास अथवा नै यहाँ एटोमिक मास नलेखौं। 1 मोल बराबर 6.022 into 10 to the power 23 molecules or atoms equal to 22.4 liter equals to gram atomic weight or gram molecular weight भन्ने फर्मुलाबाट। अनि त्यसपछि 1 मोल इक्वल्स टु यो गर्यो हामीले। यो 1 मोल यो 6.022 into 10 to the power 23 वाला र ग्राम एटोमिक वेट भन्ने वाला तीनटा फर्मुला युज गरेर गरेका छौं। यो हिजोकै कन्सेप्टमा छ यो कुरा। त्यसैगरी यहाँबाट यति नम्बर अफ एटम्समा चाहिँ यति वेट दिएको छ भनेपछि 6.022 into 10 to the power 23 नम्बर अफ एटम्समा 120.46 ग्राम आयो। अब यो 120.46 ग्राम भनेको 6.022 into 10 to the power 23 नम्बर अफ एटम्स पनि हो, त्यो बराबर 1 मोल पनि हुन्छ। त्यसैले यहाँ 1 मोल इक्वल्स टु 120.46 भएको। अनि त्यसपछि 0.5 मोल निकाल्दाखेरि 60.23 ग्राम आयो। यसरी गर्ने यो क्वेशन। अब म अर्को क्वेशन गराउँछु। यसै गरी अब अर्को क्वेशन के छ भनेपछि 2 नम्बरमा लेखौं। यो एक्जामहरुमा आएको क्वेशन हो है। हाउ many numbers of moles how many number of moles of CO
of CO भनेको कार्बन मोनोक्साइड, CO will be left when 2 into 10 to the power 21 molecules are removed from are removed from 0.28 gram of 0.28 gram of कार्बन मोनोक्साइड अथवा CO जे भने पनि हुन्छ। देखिदैछ क्वेशन, देखिदैछ है। अब मैले यसको सोल्युसन गर्छु। सोल्युसन अब यहाँ के छ भनेपछि हामीलाई के दिएको छ 0.28 ग्राम अफ कार्बन मोनोक्साइड बाट 2 into 10 to the power 21 मोलिक्युल्सलाई रिमुभ गर्यो भनेपछि कति नम्बर अफ मोल्स बाँकी हुन्छ, यो क्वेशन रहेको छ है। अब पहिला चाहिँ यहाँ हेर 0.28 ग्राम अफ कार्बन मोनोक्साइड दिएको छ। पहिला त हामीलाई थाहा हुनु पर्यो कार्बन मोनोक्साइडको मोलिकुलर मास कति हुन्छ। अब पहिला म यहाँ तिमीहरूलाई साइडमा देखाउँछु। अब कार्बन मोनोक्साइडको मोलिकुलर मास निकाल्नको लागि कार्बन मोनोक्साइड कार्बनको हुन्छ 12, अक्सिजन एटमको हुन्छ 16, यो जोड्यो भने हुन्छ तिमीहरूको 28 भइहाल्यो। अब यहाँ ग्राममा दिएको छ, हामी ग्राममा लेखौँ है। 28 ग्राम भइहाल्छ यसको मोलिकुलर मास है। यो कसरी निकाल्ने मैले सेकेन्ड लेक्चरमा सिकाएको छु। इभनको लागि 2n भन्ने फर्मुला, ओडको लागि 2n+1 भन्ने फर्मुला। तर यो चाहिँ हाइड्रोजन, हिलियम र नाइट्रोजनको लागि युज हुँदैन, अरूको जम्मैमा हुन्छ यो फर्मुला। त्यसै गरी यहाँ कार्बनको निकाल्दाखेरि कार्बन इक्वल्स टु 2 into 6 गर्नु पर्ला, किनभने चाहिँ कार्बन 6 यसको एटोमिक नम्बर भइहाल्यो। त्यसैले यहाँ 6 n को ठाउँमा 6 आयो, अनि 2 ले गर्दाखेरि 12 आयो। त्यसै गरी अक्सिजनको 8 हुन्छ, 2 into 8 भनेपछि 16 आइहाल्यो। यसरी नै गर्ने हो। अब मैले क्वेसन सल्भ गर्छु। कार्बन मोनोक्साइडको कति आयो हाम्रो 28 ग्राम आयो है। अब यहाँ हेरौँ 28 ग्राम अफ कार्बन मोनोक्साइड इक्वल्स टु 6.022 into 10 to the power 23 मोलिक्युल्स। अब यहाँ मोलिक्युल्स लेख्नु पर्यो, किनकि कार्बन मोनोक्साइड दुईटा एटम लिएर बनेको छ, त्यसैले अब मोलिक्युल भइहाल्यो। मोलिक्युल्स अफ कार्बन मोनोक्साइड लेखेँ मैले है। 28 ग्राम अफ कार्बन मोनोक्साइड इक्वल्स टु 6.022 into 10 to the power 23 मोलिक्युल्स अफ कार्बन मोनोक्साइड लेखेँ। अब 0.28 ग्राममा कति होला त्यो निकाल्ने। पहिला त 1 ग्रामको निकाल, अब सिधै गरे पनि हुन्छ। आउँछ भनेपछि म 1 ग्राम लेखिदिन्छु पहिला, तिमीहरूले यो स्टेप आउँछ भने नगरे पनि हुन्छ। 1 ग्राम अफ कार्बन मोनोक्साइडमा कति हुन्छ 6.022 into 10 to the power 23 upon 28। अब सेम सार्ने मोलिक्युल्स अफ कार्बन मोनोक्साइड सेम सार्ने है। त्यसै गरी अब यहाँ 0 हामीलाई कति दिएको छ 0.28 ग्राम दिएको छ। 0.28 ग्राम अफ कार्बन मोनोक्साइड इक्वल्स टु 6.022 into 10 to the power 23 upon 28 into 0.28 molecules of carbon monoxide लेख्ने। अब क्यालकुलेटरमा थिच्छु म। क्यालकुलेटरमा थिच्दाखेरि कति आउँछ भनेपछि यो 6.022 इक्वल्स टु 6.022 into 10 to the power 21 आउँछ। एकचोटि चाहिँ क्यालकुलेटर जाँदा हेरिहालौँ यो आउँछ कि आउँदैन भन्ने कुरा। आउँछ, यति नै आउँछ है। 6.022 into 10 to the power 21 molecules of कार्बन मोनोक्साइड आउँछ यो है। यो भनेको के हो, कार्बन मोनोक्साइड हामीलाई दिएको कार्बन मोनोक्साइड कति छ 0.28 ग्राम भनेपछि गिभन भनेपछि टोटल
molecules of carbon monoxide कति छ 6.022 into 10 to the power 21 molecules of carbon monoxide छ total molecule कति छ 6.022 into 10 to the power 21 molecules छ किनकि हामीलाई दिएको 0.28 ग्राम कार्बन मोनोक्साइड हो त्यसबाट 2 into 10 to the power 21 molecules रिमुभ गरेको अब यहाँ रिमुभ्ड मोलिक्युल्स कति छ रिमुभ्ड molecules अब ड्यास गरे मैले माथि सेम सानो molecules of carbon monoxide equals to remove कति छ हामीले दिएको 2 into 10 to the power 21 molecules of carbon monoxide यहाँ पनि ड्यास गरे मैले अब यहाँ हेर टोटल दिएको यति छ रिमुभ्ड गरेको यति छ भनेपछि बाँकी रहेको त टोटल माइनस रिमुभ्ड होला हो कि हैन भनेपछि रिमेनिङ molecules of carbon monoxide equals to 6.022 into 10 to the power 21 minus 2 into 10 to the power 21 molecules of carbon monoxide लेखे मैले अब यो घटाएर क्याल्कुलेटरमा दाबेर कति हुन्छ 6.022 into 10 to the power 23 minus 2 into 10 to the power 20 sorry मैले गल्ती टाइप गरे 6.022 into 10 to the power मा 21 minus 2 into 10 to the power मा 21 अब कति आयो 4.022 into 10 to the power 21 molecules of carbon monoxide मा देख सार्ने सेम है 4.022 into 10 to the power 21 आयो अब हामीलाई के भनेको छ मोल्समा निकाल भनेको छ हो कि हैन मोल्समा निकाल भनेको छ भने अब सिम्पल भइहाल्यो अब यहाँ we know that लेखेर के लेख्ने कि कति molecules of carbon monoxide बराबर 1 मोल हुन्छ 6.022 into 10 to the power 23 molecules of carbon monoxide equals to 1 mole of carbon monoxide हुन्छ अब यति मोलिक्युल्स को यति मोल हुन्छ भनेपछि अब हाम्रो यो रिमेनिङ मोलिक्युल्स जति छ त्यतिको कति मोल होला त्यो निकाल्दिने that will be the answer 4.022 into 10 to the power 21 molecules of carbon monoxide equals to 1 अपन यहाँ पनि युनिटरी मेथड फलो आछ यहाँ चाहिँ 1 मोलिक्युल निकाल्ने अनि यो निकाल्ने हो मैले डाइरेक्ट गर्दै डाइरेक्ट गर्न मिल्छ जहिले बुझ्यौ त्यसले डाइरेक्ट गर्ने 6.022 into 10 to the power 23 into 4.022 into 10 to the power 21 moles लेखौँ यहाँ त मोलै हुन्छ 1 मोल भयो यहाँ moles of carbon monoxide भयो यो कति आउँछ भनेपछि अब म क्याल्कुलेटरमा टाइप गर्छु 4.022 into 10 to the power 21 divided by 6.022 into 10 to the power 23 गर्दाखेरि हाम्रो उत्तर आयो 6.67 into 10 to the power minus 3 moles of carbon monoxide यो भन्नाले हामीले दिएको क्वेशनमा 2 into 10 to the power 21 molecules चाहिँ 0.28 ग्राम of carbon monoxide लाई रिमुभ गर्दाखेरि 6.67 into 10 to the power minus 3 moles of carbon monoxide बाँकी रहने रहेछ भन्ने कुरा बुझ्यो यो कसरी भन्दाखेरि म सुरुले भन्छु कार्बन मोनोक्साइड को मोलिकुलर मास हुन्छ 28 ग्राम कार्बन मोनोक्साइड को 28 ग्राम मा 6.022 into 10 to the power 23 मोलिक्युल्स हुन्छ त्यसपछि 1 ग्राम मा यो अपन मा गर्दिने यता 28 लाई उता लगेर अपन मा राख्दिने अनि 0.28 ग्राम त दिएको छ टोटल कार्बन मोनोक्साइड 0.28 ग्राम छ टोटल कार्बन मोनोक्साइड 0.28 ग्राम छ भनेपछि 0.28 ग्राम मा कति मोलिक्युल्स हुने रहेछ भन्ने कुरा यहाँबाट निक्ल्यो अब टोटल मोलिक्युल्स अफ कार्बन मोनोक्साइड यहाँबाट जति आयो त्यति नै हुन्छ अनि रिमुभ्ड चाहिँ हामीलाई दिएको छ रिमेनिङ निकाल्नको लागि टोटल माइनस रिमुभ्ड गर्दिने रिमेनिङ यति मोलिक्युल्स आउँछ अनि त्यो मोलिक्युल्सलाई हामीले मोलमा कन्भर्ट गरेको सजिलो छ है
मैले भनेकै फर्मुला आइरहेको छ है 1 मोल बराबर 6.022 into 10 to the power 23 molecules or atoms equal to 22.4 liter भोल्युममा छ भने 22.4 लिटर इक्वल्स टु ग्राम मोलिकुलर मास और ग्राम एटोमिक मास भन्ने फर्मुला मैले हिजो भने लेखाएको थिएँ त्यही फर्मुलामा रिलेटेड छ नबुझ्यो भने एकचोटि अझै हेर्नु यो लेक्चर तिमीहरू मजाले बुझ्छौ मैले सजिलो पारेर भनेको छु अब तेस्रो क्वेशन लेखाउँछु म तिमीहरूलाई थर्ड क्वेशन लेखाउँछु म थर्ड क्वेशन के हो भनेपछि हाम्रो थर्ड क्वेशन छ क्याल्कुलेट मास इन ग्राम अफ क्याल्कुलेट मास इन अब म यहाँ यो माथि मेटाइदिन्छु न्युमेरिकल बेस्ड अन यो म यहाँ त्यही फर्मुला अझै लेख्न जान्छु पहिला क्वेशन सार्छु क्याल्कुलेट मास इन ग्राम अफ आई मा दिएको छ कति दिएको छ आई मा 2 एटम अफ कार्बन 2 एटम अफ कार्बन दिएको छ अर्को के दिएको छ 3 molecules of hydrogen 3 molecules of hydrogen दिएको छ 3 molecules of hydrogen दिएको छ अब म हिजोकै फर्मुला लेख्छु है माथि 1 मोल बराबर 6 यो सब्स्टेन्स को मोल है 1 मोल अफ गिवन सब्स्टेन्स लेख्ने हो मैले सिधै डाइरेक्ट लेखेको छु तिमीलाई बुझाउनको लागि 6.022 into 10 to the power 23 molecules or atoms m or a भनेको molecules or atoms है equals to 22.4 liter equals to gram atomic mass or gram molecular mass अब यो फर्मुला युज गरेर सल्भ गर्ने सबै क्वेशन है अब यो क्वेशनमा हेरौं सोल्युसन पहिले आई नम्बरको लागि हेरौं आई नम्बरमा के हुन्छ 2 एटम्स अफ कार्बनलाई ग्राममा कन्भर्ट गर भनेको छ अब यहाँ कुन गर्नु पर्ला यो युज गर्नु पर्ला कि नै यो कन्डिसन र यो कन्डिसन युज गर्नु पर्ला कि नै पर्ला हैन यहाँ मोलिक्युल्स और एटम्स हो भनेपछि यहाँ यही फर्मुला युज गर्नु पर्ला यो 6.022 into 10 to the power 23 एटम गर्नु पर्ला किनकि कार्बन भनेको सी मात्र हो यो त सिंगल छ त्यसैले यसलाई कार्बन एटम भनौला तर यहाँ हाइड्रोजन त H2 हुन्छ किनकि डायएटोमिक एक्जिस्ट हुन्छ नेचरमा त्यसैले यसलाई चाहिँ मोलिक्युल भनेर भनेको छ यहाँ मोलिक्युल्स और एटम्स हुनाले मैले अब यो फर्स्ट केसको लागि यो वाला र यो वाला लिए अब यहाँ 1 नम्बरमा लेख्ने we know that के know that अब त्यो म लेख्छु we know that 6.022 into 10 to the power 23 atoms of कार्बनलाई मैले सर्टकटमा सी लेखेँ म घरिघरि लेख्दैन तिमीहरु पुरै लेख्नु कार्बन लेख्नु है 6.022 into 10 to the power 23 atoms of carbon equals to अब यसको एटोमिक मास कति हुन्छ अथवा मोलिकुलर मास कति हुन्छ त्यो निकाल्नको लागि कार्बन कति 6 नम्बरमा हो यो छ इवन भएपछि 2n भन्ने फर्मुला लगाउने n कति छ 6 अहिले 2 into 6 equals to 12 भनेपछि 12 ग्राम हुन्छ भनेपछि अब कार्बन यहाँ 12 ग्राम अफ कार्बन भयो हामीलाई निकाल्नु भनेको छ दुईटा आइटमको भनेपछि अब यहाँ हामीले यहाँ अब 2 atoms of carbon equals to 12 upon 6.022 into 10 to the power 23 into 2 gram of carbon सिम्पल युनिटरी मेथड चाहिँ हामीले सिम्पल फर्मुला युज त्यो सिम्पल युनिटरी मेथड युज गरेर गरेका छौं यो सिम्पल कुरा हो युनिटरी मेथडमा हामीले 1 निकाल्थ्यौं अनि 2 निकाल्थ्यौं यहाँ मैले 1 भन्ने लेखेन अब त्यो घरिघरि लेख्दैन 2 को लागि हामीले 12 लाई यो यताको यो दिएको संख्याले डिवाइड गरेर जति भनेको छ त्यतिले गुणा गरिदियौ अब यो निकाल्दाखेरि अब म क्याल्कुलेटरमा दाब्छु क्याल्कुलेटरमा दाब्दाखेरि कति आउँछ भनेपछि 12 into 2 upon 6.022 divided by 10 to the power
23 गर्दाखेरि 3.98 into 10 to the power minus 23 ग्राम अफ कार्बन आयो भन्नाले दुईटा एटम अफ कार्बनमा 3.98 into 10 to the power minus 23 ग्राम अफ कार्बन प्रेजेन्ट हुँदो रहेछ। यो भयो पहिलो केसको लागि, पहिलो 1 नम्बर गरे हामीले। अब यसको 2 नम्बरको लागि वी नो दैट यसमा पनि के छ, यो र यो वाला युज गर्नु पर्यो किनकि यहाँ मोलिक्युल्सलाई हामीले ग्राममा कन्भर्ट गर्नुपर्छ। त्यसैले अब यहाँ पनि ये लेख्छु 6.022 into 10 to the power 23, तर यहाँ चाहिँ मोलिक्युल्स लेख्छु मैले, मोलिक्युल्स अफ H2 इक्वल्स टु, अब यति मोलिक्युल्स अफ H2 बराबर कति हुन्छ भनेपछि H2 उसरी त हाइड्रोजनको 1 पर्ने हो कि हैन, 1 पर्ने, तर यहाँ H2 हुनाले 2 into 1 बराबर 2 हुन्छ। त्यसैले हामीले यहाँ 2 ग्राम अफ H2 लेख्छौँ। यहाँ नझुक्किनु है, यदि हाइड्रोजन एटम मात्र दिएको छ भने 1 ग्राम हुन्छ, हाइड्रोजन मोलिक्युल दिएको केसमा 2 ग्राम लेख्नुपर्छ हामीले, 2 हुन्छ है। त्यसै गरी हामीले यहाँ 3 molecules of H2 equals to 2 upon 6.022 into 10 to the power 23 into 3 ग्राम अफ H2 निकाल्ने। अब यो निकाल्दाखेरि कति आउँछ भनेपछि 2 into 3 divided by 6.022 into 10 to the power 23 गर्दाखेरि तिमीहरूको आउँछ 9.96 into 10 to the power minus 24, 9.96 into 10 to the power minus 24 ग्राम अफ H2 आयो है। 9.96 into 10 to the power minus 24 ग्राम अफ H2 आयो। यसरी गर्ने है यो। अब म अर्को क्वेसन भन्छु तिमीहरूलाई, अर्को क्वेसन सल्भ गर्छु। यहाँसम्म बुझ्यौ है? अब म अर्को क्वेसन गर्छु 4th नम्बर। अब यहाँ 4थो नम्बरको क्वेसन आयो। 4थो नम्बरको क्वेसन, अब मैले यहाँ 4 नम्बर लेखे। 4 नम्बरको क्वेसन यस प्रकार रहेको छ, हाउ मेनी ग्राम्स अफ सल्फर एन्ड अक्सिजन, how many grams of sulfur, how many grams of sulfur and oxygen, how many grams of sulfur and oxygen are needed to produce, are needed to produce 6.022 into 10 to the power 24 molecules of sulfur dioxide according to the reaction भन्छ। अब हामीलाई एउटा रियाक्सन दिएको छ, त्यो रियाक्सन के छ भन्दाखेरि सल्फर प्लस अक्सिजन इक्वल टु सल्फर डाइअक्साइड दिएको छ। पहिला त हामीले यसलाई यो रियाक्सनलाई ब्यालेन्स गर्नुपर्छ, तर यो केसमा चाहिँ अलरेडी ब्यालेन्स हुनाले हामीले के गरेर राख्नु पर्दैन। अब यो क्वेसन म सल्भ गर्छु। यो क्वेसन सल्भ गर्दाखेरि म तिमीहरूलाई अब बुझाउँछु यहाँ है। हामीले के निकाल्नु पर्ने हो, सल्फर र अक्सिजनको मास निकाल्नु पर्ने हो है। कति मोलिक्युल्स अफ SO2 प्रोड्युस हुन्छ भनेको छ 6.022 into 10 to the power 24 मोलिक्युल्स अफ SO2 भनेको छ। अब यहाँ हेर, सल्फरको मोलिकुलर मास हुन्छ 32 किनकि सल्फर 16 हो कि हैन, 16 हो सल्फर भनेको भने चाहिँ 2 into 16 गर्ने 2n हुने फर्मुला 16 को इभन हो। 16 भनेको 32 आछ भने 32 लेखे, 32 ग्राम लेखौँ हामी। यहाँ कति छ, यहाँ पनि 32 ग्राम किनकि एउटा अक्सिजन मोलिक्युलको 16 अनि यहाँ 2 हुनाले 16 हुन्छ 32 भइहाल्यो। अब यो पुरै सल्फर डाइअक्साइड कति हुन्छ भनेपछि 32 प्लस 32 इक्वल्स टु 64 हुन्छ, 64 ग्राम भयो है। अब यो 64 ग्राम त हो, तर 64 ग्राम नभनेर हामीले यहाँ
मोलिक्युल दिएको हुनाले यसलाई हामीले 64 ग्रामलाई 6.022 into 10 to the power 23 molecules of SO2 पनि लेख्न मिल्छ हो कि नै जे दिएको छ त्यही फर्मुलाइज गर्ने हाम्रो फर्मुला त यहाँ तीनवटा छ तर हामीले यहाँ यो वाला फर्मुलाइज गर्यौं अब यहाँ हेरौं 6.022 into 10 to the power 23 molecules of SO2 मतलब sulfur dioxide is formed from the combination of 32 gram of sulfur and 32 gram of oxygen लेख्यौं हामीले यहाँ यो त लेख्यौं अब यसलाई हामीले दुई टुक्रामा बाँड्दियौं यता र यता म यता लेख्छु यता लेख्छु अब यहाँ के लेख्छ भन्दाखेरि सल्फरलाई अलग छुट्याइदिए अक्सिजनलाई अलग छुट्याए मैले भनेपछि अब यहाँ के हुन्छ 6.022 into 10 to the power 23 अब तिमीहरु यहाँ आफै लेख्नु है molecules of SO2 ले कति दिन्छ 32 ग्राम of sulfur दिन्छ भनेको छ हो कि नै यो आफै लेख्नु 6.022 into 10 to the power 23 molecules of लेख्नु अनि यहाँ SO2 मैले लेखिदिएको छु equals to हुँदैन सरी equals to हुँदैन 6.022 into 10 to the power 23 molecules of SO2 is formed from same लेख्ने is formed from यस्तो यस्तो लेख्दिने यति सेम लेख्ने 6.022 into 10 to the power 23 molecules of SO2 is formed from the from मात्र लेख्ने है from सम्म लेख्ने from यहाँ from सम्म लेख्ने 6.022 into 10 to the power 23 molecules of SO2 is formed from 32 gram of SO2 SO2 हैन सल्फर लेख्ने 32 ग्राम of sulfur लेख्ने है यो लेखे अब हामीलाई कतिको निकाल्नु छ 6.022 into 10 to the power 24 भनेको छ नि भनेपछि 6.022 into 10 to the power 24 कहाँ छ यहाँ छ हैन 24 molecules of SO2 is formed from कति formed from अब म तल लेख्छु है यसपछि 32 upon 6.022 into 10 to the power 23 यो त्यही युनिटर मेथडको 1 मोलिक्युलले कति दिन्छ 32 upon 6.022 into 10 to the power 23 अब यहाँ 6.022 into 10 to the power 23 मोलिक्युल्सले कति दिन्छ into यो 32 upon यो into 6.022 into 10 to the power 24 मोलिक्युल्स त्यसलाई सेम त्यही युनिटरी मेथड जस्तै मोलिक्युल्स दिने यहाँ ग्राम दिन्छ किनकि यो ग्राममा दिएको छ ग्राम अफ सल्फर दिन्छ हो कि हैन 6.022 into 10 to the power 23 molecules of SO2 is formed from 32 gram of sulfur त्यसो भएपछि 1 molecules of SO2 is formed from 32 upon यो 32 upon 6.022 into 10 to the power 23 ग्राम हुन्थ्यो भनेपछि अब 6.022 into 10 to the power 24 मोलिक्युल्स को लागि चाहिँ यो हुन्छ हो कि हैन युनिटरी मेथड गर्ने केही छैन सिम्पल अब यहाँ यसलाई काट्छ अब यो काट्यो यहाँ अब एउटा क्यान रहन्छ 32 into 10 ग्राम हुँदो रहेछ 32 into 10 ग्राम अफ सल्फर हुँदो रहेछ यो भनेको 320 ग्राम अफ सल्फर अब अक्सिजनको 4 अक्सिजन है 4 अक्सिजनको लागि यसरी नै निकाल्नु अक्सिजनको पनि सेम हुन्छ अक्सिजन पनि 320 ग्राम अफ अक्सिजन नै आउँछ किन भनेपछि 32 ग्राम नै सल्फर हो सल्फर र अक्सिजनको मास सेम छ त्यसैले फर्म हुने पनि सेम होला त्यही हो कुरा त्यही त्यसरी नै गर्ने जसरी मैले सल्फरको निकाले त्यसरी अक्सिजनको तिमीहरु पनि निकाल्ने 322 ग्राम नै आउँछ है यही युनिटरी मेथड वाला फर्मुला लगाएर गर्ने यही मेथड दे गर्ने अब म 5 नम्बर गराउँछु 5 नम्बर त्यसपछि यो सार्ने है अब 5 नम्बर यो क्वेशनमा हामीले सल्फर र अक्सिजनलाई छुट्यायौं किनभने चाहिँ सल्फर र अक्सिजन कम्बाइन हुन् त कति कम्बाइन हुन्छ त्यो निकाल्ने हो
त्यसै गरी हाम्रो आयो 5 नम्बर 5 नम्बरको क्वेसन यस प्रकार रहेको छ क्याल्कुलेट द नम्बर अफ हाइड्रोजन एन्ड अक्सिजन मोलिक्युल हो यो धेरै इम्पोर्टेन्ट क्वेसन है राम्रोसँग हेर्नु क्याल्कुलेट द number of hydrogen calculate the number of hydrogen and oxygen molecules hydrogen and oxygen molecules in a solution prepared by mixing in a solution prepared by mixing 45 gram of glucose 45 gram of glucose in 36 gram of water भनेको छ अब मैले यहाँ सोल्युसन लेख्छु पहिला त ग्लुकोजको हामीलाई फर्मुला थाहा हुनुपर्छ ग्लुकोजको स्ट्रक्चरल फर्मुला थाहा हुनुपर्छ ग्लुकोज भनेको के हो C6H12O6 हुन्छ है यो ग्लुकोजको यो फर्मुला भइहाल्यो अब यहाँ यो केसमा हामीलाई के अब म तल लेख्छु यो केसमा हामीलाई के दिएको छ भनेपछि C6H12O6 सँग H2O जोडेको छ वाटर भनेको H2 भइहाल्यो अब यहाँ हेर अब यहाँ हामीले ग्लुकोजको मोलिकुलर मास निकाल्ने मोलिकुलर मास कसरी निकाल्ने भन्दाखेरि त्यही फर्मुला लगाउने म तल लेख्छु यहाँ C6 यो रफमा गर्ने C6H12O6 = 12 × 6 किनकि कार्बनको 12 हुन्छ अनि यहाँ 6 टा हुनाले * 6 भयो प्लस हाइड्रोजनको 1 हुन्छ त्यसैले 12 × 1 भइहाल्यो प्लस अब यहाँ अक्सिजनको 16 हुन्छ अक्सिजन एटमको 16 हुन्छ 16 × 6 गर्ने 6 हुनाले अब यो निकाल्दाखेरि कति आउँछ 12 × 6 गर्दाखेरि आउँछ 72 प्लस 12 प्लस 16 6 जा हुन्छ 96 अब यो जोड्दाखेरि 72 प्लस 12 प्लस 96 जोड्दाखेरि आउँछ 180 ग्राम आयो यो रहेछ 180 ग्राम अब H2O चाहिँ हुन्छ हाम्रो 2 + 16 हुन्छ यो 18 भइहाल्छ 18 ग्राम यो यस्तो भयो कुरा यो कुरो यस्तो भयो यसपछि अब हामीलाई दिएको त 45 ग्राम र 36 ग्राम मात्र छ म अहिले खाली उत्तिकै जेनरल नलेज नै उत्तिकै म तलतिर यस्तो ब्र्याकेटमा हालेर लेख्छु यसको 45 ग्राम लगेको हो यसको 36 ग्राम लगेको हो भनेर यहाँ बुझाउनको लागि लेख्छु अब यहाँ हेरौँ हामीले अक्सिजन र हाइड्रोजनको मोलिक्युल्सको नम्बर निकाल्ने हो त्यसैले हामीलाई यो चाहिने हो अहिले अब यहाँ के दिएको छ 180 ग्राम of glucose contains अब यहाँ ग्लुकोजको 180 ग्राममा कति हाइड्रोजन छ पहिला त्यो थाहा पाउनु पर्यो 180 ग्राम of glucose contains 12 ग्राम of हाइड्रोजन हो कि हैन हो है किनकि यहाँ H12 छ अनि H12 भनेको हाइड्रोजनको त 1 हुन्छ हाइड्रोजनको मोलिकुलर मास 1 हुन्छ तर यहाँ 12 हुनाले 1 × 12 गर्ने यहाँ 12 आइहाल्यो त्यसैले मैले यहाँ 12 लेखे है यसो हुन्छ भनेपछि हामीलाई दिएको त 45 ग्राम मात्र छ त्यसैले हामीले यहाँ 45 ग्रामको निकाल्ने अब यहाँ 45 ग्राम लेख्यौं किनकि हामीलाई दिएको 45 ग्राम छ है दिएको 45 ग्राम छ यहाँ सबै क्वेशनहरु युनिट र मेथडबाट सल्भ क्वेशनहरु छन् हेर है राम्रोसँग 45 ग्राम of glucose contains अब 45 ग्राममा कति हुन्छ भनेपछि 12/180 into 45 ग्राम of हाइड्रोजन होला हो कि हैन यो युनिट मेथड छ अब क्याल्कुलेटरमा राख्छु 12 divided by 180 into 45 गर्दाखेरि हाम्रो आयो 3 ग्राम of हाइड्रोजन आयो
सिमिलरली अब यहाँ पनि हामीले 18 ग्राम of H2O contains 18 gram of H2O contains कति ग्राम 2 ग्राम of hydrogen. त्यसै गरी दिएको 36 ग्राम छ हामीलाई, त्यसैले 36 ग्राम of H2O contains 2 upon 18 into 36 gram of hydrogen भइहाल्यो। यो भने कति हुन्छ भन्दाखेरि 18 1 जा 18 2 जा 2 2 जा 4 ग्राम। Therefore total mass of hydrogen बराबर अब टोटल मास अफ हाइड्रोजन कति हुन्छ। अब यहाँ हामीलाई के निकालेको छ सोल्युसनमा, कस्तो सोल्युसनमा ग्लुकोज र पानी जोडेर। त्यसैले टोटल मास अफ हाइड्रोजन कसरी आएको हाइड्रोजन formed by combining glucose and water equals to formed by combining glucose and water equals to 3 plus 4 gram equals to 7 gram। तर हामीलाई यहाँ नम्बर अफ हाइड्रोजन मोलिक्युल्स निकाल्न भनेको छ, त्यसैले 7 ग्रामले काम गरेन। अब हामीले यो फर्मुला युज गर्ने, यहाँ माथि दिएको यो र यो लग्ने हो कि, त्यसैले अब त्यो र त्यो लग्दाखेरि हामीलाई 2 ग्राम now 2 gram of hydrogen equals to 6.022 into 10 to the power 23 molecules of hydrogen हुन्छ, हो कि हैन। अब 2 ग्राम को थाहा छ भने 7 ग्राम को निकाल्दिने। 7 ग्राम अफ हाइड्रोजनमा कति मोलिक्युल्स रहेछ त 6.022 into 10 to the power 23 whole upon 2 into 7 molecules of hydrogen मा देख सार्ने त्यो मैले ड्यास गरेको छु। अब यसलाई क्याल्कुलेट गर्दाखेरि 6.022 into 10 to the power 23 divided by 2 into 7 गर्दाखेरि आउँछ 2.1077 into 10 to the power 24 molecules of H2 लेख्दिने है। अब हामीलाई यहाँ नम्बर अफ हाइड्रोजन मोलिक्युल्स कति रहेछ त्यो सोल्युसनमा, के को सोल्युसन ग्लुकोज र वाटर सोल्युसनमा 2.1077 into 10 to the power 23 मोलिक्युल्स अफ H2 रहेछ है। यो मोलिक्युल्स अफ H2 लेख्या है, तिमीले आफै लेख्याल्नु, म चाहिँ भन्छु यतातिर मैले molecules of H2 लेखेको है। मैले यो माथि लेख्दिए मैले molecules of H2 लेखेको हुँ त्यहाँनिर। त्यसै गरी अब हामीले अक्सिजनको पनि निकाल्नु पर्यो हैन। अक्सिजनको लागि हामीले के गर्छौं, अब म यो तिमीहरु सारिहाल्नु अनि म अक्सिजनको लागि गर्दिन्छु। अब अक्सिजनको लागि कसरी गर्ने सेम यही मेथड हो। अब म यति ल्याङ्ग्वेज लेख्दैन सिधै गर्दिन्छु तिमीहरुलाई, तिमीहरु बुझिहाल्छौ यति बुझेपछि त। अब यहाँ हेर 180 ग्राम अफ ग्लुकोज, यो जी भनेको ग्लुकोज है, जी भनेको मैले यहाँ ग्लुकोज भनेको छु। अझै यसलाई लेख्नु पर्यो भने 180 ग्राम अफ ग्लुकोज कंटेन्स, यो कंटेन्स लेखिहाल्नु 180 ग्राम अफ ग्लुकोज कंटेन्स कति ग्राम हुन्छ यहाँ 16 into 6 भनेको कति हुन्छ हाम्रो 16 into 6 भनेको हाम्रो 96 हुन्छ है, 96 हुन्छ। 96 ग्राम अफ अक्सिजन भइहाल्यो। यो त 180 मा हो, तर हामीलाई चाहिने 45 मा हो। 45 ग्राम अफ ग्लुकोज मा कति हुन्छ 96 अपॉन 180 into 45 ग्राम अफ O2 लेख्दिने। यो कति आउँछ अब यो लेख्ने यहाँ 96 इक्वल टु यो आफै लेख्ने ल्याङ्ग्वेज 180 ग्राम अफ ग्लुकोज contains 96 ग्राम अफ अक्सिजन। त्यसै गरी 45 ग्राम अफ ग्लुकोज contains 96 upon 180 into 45 ग्राम अफ O2 लेख्ने। अनि यसलाई क्याल्कुलेट गर्दा पनि टक्कसँग
96 divided by 190 into 45 गर्दाखेरि हाम्रो हुन्छ 24 ग्राम अफ O2 आयो। त्यसै गरी अब वाटरमा निकाल्ने 18 ग्राम अफ H2O मा 16 ग्राम अफ अक्सिजन छ भनेपछि 36 ग्राम अफ H2O मा हुन्छ 16/18 into 36 ग्राम अफ O2 18 1 जा 18 2 जा भइहाल्छ 32 ग्राम अफ O2 आयो। अब हाम्रो टोटल O2 कति रहेछ त? टोटल O2 कति रहेछ भनेपछि अब निकालौं टोटल अक्सिजन कति रहेछ भनेपछि हाम्रो यहाँबाट निकालौं 24 + 32 यो गरेपछि 56 आउँछ है। 4 यहाँ 6 आयो, यहाँ 3 to 5 56 ग्राम अफ O2 आयो। अब यसको पनि मोलिक्युल्स निकाल्दियौ के को लागि पनि ए फर्मुला गर्नु पर्ला 6.022 into 10 to the power 23 मोलिक्युल्स अफ अक्सिजन इक्वल्स टु यो ग्राम एटोमिक मास गर्ने अथवा ग्राम मोलिकुलर मास। अब म माथि लेख्छु, यहाँ माथि लेख्छु, म कति लेख्छु भनेपछि 32 ग्राम अफ O2 मा चाहिँ कति हुन्छ 6.022 into 10 to the power 23 मोलिक्युल्स अफ O2 लेख्छु भनेपछि अब यहाँ छ 56 ग्राम अफ O2 मा हुन्छ कति मोलिक्युल्स त्यो निकाल्दिने। अनि दुईटै अक्सिजन र वाटर दुईटैको मोलिक्युल्स आइहाल्यो। कति हुन्छ 6.022 into 10 to the power 23 होल अपन 32 into 56। यो मैले हल्का फास्ट गरेँ किनकि मैले अघि हाइड्रोजनको बुझाएको थिएँ, सिमिलर त्यस्तै गर्नुपर्ने हुनाले मैले फास्ट गरेको। त्यही कुरा छ यहाँ मोलिक्युल्स अफ O2 हुन्छ यहाँ। अब यसलाई सल्भ गर्नु अनि कति आउँछ भनेपछि 6.022 into 10 to the power 23 into 56 divided by 32 गर्दाखेरि आउँछ तिम्रो उत्तर 1.05385 into 10 to the power 24 मोलिक्युल्स अफ O2 आफैले लेखे यसरी आयो। हाइड्रोजन कति आयो मोलिक्युल्स कति आयो भन्दाखेरि हाम्रो कति आयो 2.1077 into 10 to the power 24 आएको थियो। 24 मोलिक्युल्स 10 to the power 24 मोलिक्युल्स अफ H2 आएको थियो भनेपछि हाम्रो O2 को केसमा चाहिँ यति आयो है। O2 को चाहिँ कति आयो 1.05385 into 10 to the power 24 मोलिक्युल्स अफ O2 यति रहेछ। यो ग्लुकोज र 45 ग्राम अफ ग्लुकोज 36 ग्राम अफ वाटरलाई कम्बाइन गर्यो भने। अब म त्यसै गरी अर्को क्वेसन गर्छु। अर्को क्वेसनमा के छ भनेपछि 6 नम्बर अर्को क्वेसन। अब 6 नम्बर छ। अब 5वटा क्वेसन गरे, अब 6 नम्बर गर्छु म। 6 नम्बरमा छ 6 नम्बरमा के छ भनेपछि हाउ मेनी नम्बर अफ अक्सिजन मोलिक्युल्स हाउ मेनी नम्बर अफ oxygen molecules how many number of oxygen molecules are required to produce 220 mg of CO2, 220 mg of CO2 according to the reaction हुन्छ है। दिएको रिएक्सन के छ भनेपछि C + O2 ले दिन्छ CO2 है। अब सर्वप्रथम त्यस्तो रिएक्सनको दिएको बेला हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ है। यसलाई ब्यालेन्स गर्नुपर्छ। यदि हामीलाई रिएक्सनमा चाहिँ कुनै क्वेसन दियो भने चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्छ। तर यहाँ चाहिँ अलरेडी ब्यालेन्स छ किनकि अक्सिजन दुईटा, यहाँ पनि दुईटा, कार्बन एउटा, यहाँ पनि कार्बन एउटा। अब हामीलाई के भनेको छ भनेपछि हाउ मेनी नम्बर अफ अक्सिजन मोलिक्युल्स आर रिक्वायर्ड टु प्रोड्युस 220 mg अफ CO2। अब यो यहाँनिर 220 mg अफ CO2 भन्ने क्वेसन आयो। अब के गर्छौं त हामी यहाँ भनेपछि अब हाम्रो यहाँ हामी के गर्छौं भनेपछि हामीलाई थाहा छ यो फर्मुला
त्यही फर्मुला युज गर्ने हो यहाँ पनि। त्यो फर्मुला के गर्छौ भनेपछि तिमीहरू अब यहाँ हेर है, यहाँ कति एमजी बराबर 1 ग्राम हुन्छ भन्दाखेरि 1000 mg इक्वल्स टु 1 ग्राम हुन्छ। हामीले यो रिलेसन युज गर्नुपर्ने हुन्छ यहाँनिर। यो हामीले सानो क्लासमा पढेका होलाौँ यो रिलेसन 1000 mg इक्वल्स टु 1 ग्राम हुन्छ। अब यहाँ त्यो यो एमा लगाउँछ मैले कसरी लाउँछु भन्दाखेरि हामीलाई अक्सिजन मोलिक्युल चाहिने हो हैन। अब हामीले कुन रिलेसन गर्छ भनेपछि मोलिक्युल र यो वेट वाला गर्छौं, मोलिक्युल र वेट वाला रिलेसन कसरी गर्छौं भन्दाखेरि अब यहाँ हेर यो छ नि यो भने कति हो 32 ग्राम हो कि हैन हो। त्यसै गरी CO2 भने कति हो, CO2 भनेको 12 प्लस 32 इक्वल्स टु 44 ग्राम हो कि हैन, किनकि कार्बनको 12 अक्सिजन मोलिक्युलको 32 भनेपछि 44 आयो भनेपछि मैले यहाँ 44 ग्राम लेखेँ। अब अरु के नै हेर अक्सिजन मात्र हेर, अक्सिजन मोलिक्युलको 32 ग्राम भनेको नै 6.022 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स हुन्छ कि हुँदैन, हुन्छ है, मोलिक्युल्स अफ O2। यो रिलेसन कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो है। कसरी भन्दाखेरि यस्तो हुन्छ, हामीले यस्तो लेख्न पाइन्छ कि नै 1 मोल अफ O2 इक्वल्स टु यहीबाट बनाऊ त 6.022 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स of O2 equals to 22.4 liter of O2 equals to 32 ग्राम of O2 हुन्छ कि हुँदैन, हुन्छ है। यो फर्मुलाबाट हुन्छ भनेपछि हामीले यहाँ 32 ग्राम, यो 32 ग्राम यहाँ छ, 6.022 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स चाहिँ यहाँ छ भनेपछि यहाँ हेर त सबै बराबर छ भनेपछि यो र यो पनि बराबर होला कि नै हो। त्यसैले हामीले 32 ग्राम अफ अक्सिजनलाई हामीले 6.022 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स अफ O2 पनि लेख्न पाइन्छ है। अब म यो क्वेसन सल्भ गर्छु, यहाँबाट क्वेसन सल्भ गर्छु। त्यसैले अब यहाँ गर्छु 32 ग्राम अफ O2 कम्बाइन्स विथ यो कार्बन कति छ भन्दाखेरि 12 ग्राम छ है, कम्बाइन्स विथ 12 ग्राम अफ कार्बन टु गिभ के दिन्छ 44 ग्राम अफ CO2 भन्न मिल्छ कि नै, मिल्छ। अब यहाँ चाहिँ हामीलाई यहाँ के छ भन्दाखेरि अब यस्तो गरौँ 6.022 इन्टु 10 टु द पावर 23 ग्राम अफ O2 कम्बाइन्स। अब मैले 32 ग्राम अफ O2 लाई 6.022 इन्टु 10 टु द पावर 23 यहाँ ग्राम हुँदैन, सरी यहाँ मोलिक्युल्स हुन्छ किनकि हामीले मोलिक्युल्समा कन्भर्ट गर्यौं अफ मोलिक्युल, सरी 6.022 इन्टु 10 टु द पावर 23 ठिकै छ, molecules of O2 combines with 12 gram of carbon to give, अब यहाँ 44 ग्राम छ हैन, 44 ग्रामलाई मैले मिलिग्राममा कन्भर्ट गरेर त्यहाँ 1 ग्राम इक्वल्स टु 1000 मिलिग्राम छ भनेपछि 44 ग्राम इक्वल्स टु 44000 ग्राम अफ CO2 हुन्छ कि हुँदैन, हुन्छ। अब यसलाई हल्का ल्याङ्ग्वेज फरक गरेर लेखौँ, 4 यसलाई अगाडि लेखौँ किनकि हामीलाई 220 mg मा निकाल भनेको छ, 220 सरी यहाँ ग्राम लेख्दा चाहिँ mg हुन्छ, यहाँ mg हुन्छ है। अब यहाँ 44,000 mg of carbon is formed from कहाँबाट फर्म भयो यो 6.022 into 10 to the power 23 molecules of O2 लेख्न पाइन्छ कि पाइदैन, यो माथिको र तलको के फरक छ, 44,000 mg of कार्बन हैन, कार्बन डाइअक्साइड हो यहाँ, 44,000 mg of carbon dioxide is formed from 6.022 into 10 to the power 23 molecules of oxygen पनि लेख्न मिल्यो। यही माथिकोलाई ल्याङ्ग्वेज घुमाएर लेखेको मैले। अब यो हामीलाई कार्बनसँगको सरोकार नहुनाले मैले यहाँ त्यो अझै लेखिराखेन। हामीलाई चाहिने, हामीलाई अहिले सोधेको क्वेसनमा के छ भन्दाखेरि
220 mg of CO2 मा कति मोलिक्युल्स अफ अक्सिजन हुन्छ भन्ने हुनाले हामीले दुईटा रिलेसन मात्र लियौं यहाँ कार्बन डाइअक्साइड र अक्सिजनको रिलेसन मात्र लियौं अब यहाँ युनिटर मेथड अझ यहाँ सेम आइहाल्यो कुरा युनिटर मेथड फलो गर्ने अब कतिको निकाल्न भनेको छ 220 mg को निकाल्न भनेको छ 220 mg अब सेम सार्नु अफ CO2 इज formed from 6.022 into 10 to the power 23 whole upon 44000 into 220 molecules of O2 सेम सार्नु अब यसको उत्तर आउँछ कति आउँछ भनेपछि क्याल्कुलेटर दाबौं अब हामीहरु यसलाई 6.022 into 10 to the power 23 divided by 44,000 into 220 equals to 3.011 into 10 to the power 21 10 to the power 21 यहाँ हामीसँग लेखिएन 10 to the power मा 21 molecules of के को molecules oxygen को molecules क्वेशनले भनेको कस्तो आयो यहाँ के भनेको थियो oxygen molecules निकाल भनेको थियो यति oxygen molecules आयो कति mg of CO2 भनेको थियो 220 mg मा 220 त्यसको मतलब 220 mg of CO2 मा 3.011 into 10 to the power 21 molecules of oxygen रहेको रहेछ यसरी बुझाउँ यो खाली यहाँ युनिटरी मेथड लाग्ने हो अरु के छैन यसमा कुरा खाली कन्भर्जन गर्ने हो यताको उताको यता मात्र छ क्वेशन बुझ्यो भने भइहाल्छ यो अब अर्को क्वेशन लियौ हामी यो उत्तर ठीक छ है 3.01 ल ठीक छ यो अब अर्को क्वेशन लियौ यस्तै प्रकारमा अब अर्को क्वेशन छ 6-7 नम्बर लियौ अब 7औं नम्बरको मा के छ भन्दाखेरि 7औं नम्बर लियौ 7 नम्बर अब 7 नम्बर क्वेशन लियौ 7 नम्बर क्वेशन छ अब यस प्रकारको 7 नम्बर क्वेशन व्हाट मास 7 नम्बर क्वेशन के छ भन्दाखेरि what mass of nitrogen will be required to produce 6.022 into 10 to the power 24 molecules of ammonia by the following reaction यहाँ पनि reaction आयो by the following reaction अब यो रिएक्सन बाट हामीले के निकाल्नु छ नाइट्रोजन को मास निकाल्नु छ नाइट्रोजन को मास कति बेला जति बेला त्यो नाइट्रोजनले 6.022 into 10 to the power 24 molecules of ammonia प्रोड्युस गर्छ अब हामीलाई रिएक्सन के दिएको छ भनेपछि त्यही हेबर्स प्रोसेसमा युज हुने रिएक्सन हो यो पछि पर्छ हेबर्स प्रोसेस N2 plus H2 gives NH3 ल रिएक्सन यस्तो दिएको छ हामीलाई अब हामीले यसलाई ब्यालेन्स गर्नु पर्यो मैले भनिरहेको थिए अघिदेखि हामीले रिएक्सन ब्यालेन्स गर्नुपर्छ ब्यालेन्स नगरिकन यो हामीले गर्न मिल्दैन अब यहाँ यो केसमा चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ कसरी ब्यालेन्स गर्ने भन्दाखेरि यहाँ नाइट्रोजन दुईटा छ यहाँ एउटा छ मैले यसलाई 2 बनाइदिए अब यहाँ के भयो हाइड्रोजन 6वटा भयो हाइड्रोजन 6वटा भयो 2 3 जा 6 भयो भनेपछि अब यहाँ हाइड्रोजन पनि 6 बनाउनु पर्ला त्यसको लागि हामीले हाइड्रोजनलाई 3 ले मल्टिप्लाई गरिदियौ अब यो ब्यालेन्स होला है N2 plus 3H2 gives 2 times NH3 भयो है अब हामीलाई के भनेको छ भनेपछि नाइट्रोजनको मास निकाल भनेको छ है अब यो कन्डिसनमा हेर यहाँ हेर नाइट्रोजन कति छ
28 ग्राम, किनकि यहाँ नाइट्रोजनको लागि हाम्रो 2n+1 फर्मुला युज गर्न पाइँदैन, किनकि मैले एक्सेप्सनल केस भनेको थिएँ नाइट्रोजनको लागि पाइँदैन। नाइट्रोजनको एउटा एटमको वेट हुन्छ 14 ग्राम, यो याद गर्नुहोस् तिमीहरूले। 14 ग्राम भनेपछि n2 को कति भयो 2 × 14 ग्राम भइहाल्यो, यो भनेको 28 ग्राम भइहाल्यो, त्यही मैले यहाँ लेखेको छु 28 ग्राम भइहाल्यो। त्यसै गरी अब यहाँ हेर, अहिले हामीलाई हाइड्रोजनको सरोकारै छैन, अहिले हामीलाई NH3 र नाइट्रोजनको सरोकार छ। अब यहाँ हेर है, हामीलाई यदि NH3 मात्र दिएको भए हुन्थ्यो भनेपछि NH3 को हामी NH3 भनेको हामीले के पढ्छौँ भनेपछि NH3 भनेको 6.0 अथवा रोकम म तिमीलाई राम्रोसँग बुझाउँछु। NH3 को पहिला वेट निकाल, NH3 को पहिला वेट निकाल, यो कति हुन्छ भनेपछि n भनेको कति भयो, n भनेको 14 + 3 × 1 14 + 3 = 17 भयो कि नै, यो भनेको 17 ग्राम हो हैन। NH3 मात्र है, मैले अगाडि 2 लिएन, यो भनेको 17 ग्राम हो भनेपछि 17 ग्रामलाई हामीले यो फर्मुलाबाट हेर है, यो र योबाट हामीले के लिन सक्छौँ, यो रिलेसन र यो रिलेसनबाट हामीले के लिन सक्छौँ भनेपछि 17 ग्राम अफ एमोनिया इक्वल्स टु 6.022 × 10⁻23 molecules of NH3 लिन पाइन्छ कि पाइँदैन, हो कि नै। अब यहाँ 2 लाई पनि यदि तिमीहरूले कन्सिडर गर्यो भनेपछि यसमा यो होलसेल है, अब यो तिमीहरूलाई याद आयो। अब यो होलसेलको कति मोलिक्युल भन्दाखेरि 2 ले गुणा गर्नु पर्ला यसलाई, किनकि यतिको मात्र यति छ भनेपछि अब यो कति होला 2 ले गुणा गर्नु पर्ला। जस्तै हामीलाई x को भ्यालु, जस्तै हामीलाई म्याथमा x को भ्यालु 2 दिएको छ भनेपछि 2x को भ्यालु निकाल भन्दाखेरि 2 × 2 = 4 गर्नुपर्छ कि नै, हो त्यस्तै यहाँ पनि 2 टाइम्स यो पुरै NH3 अलग हो है, NH3 को 6.022 × 10⁻23 हुन्छ भनेपछि 2 टाइम्स NH3 को 2 × 6.022 × 10⁻23 होला कि हुँदैन, हुन्छ है। त्यस्तै म अब यहाँ लेख्न गइरहेको छु। यहाँ यस्तो गरेर राख्नु छ भने यो होलसेललाई 2 × 17 ग्राम गरिदिउँ। अब त्यसै गरी 17 ग्राम भनेको 6.022 × 10⁻23 मोलिक्युल्स भइहाल्यो, 2 त्यस्तै रहन्छ। त्यसैले हामीले यहाँ लेख्यौँ यो इक्वल्स टु 2 × 6.022 × 10⁻23 मोलिक्युल्स अफ NH3 भइहाल्यो हैन। अब यो पुरै होलसेलको है, होलमा हालको मतलब 2 × NH3 पुरैको चाहिँ यति हुन्छ, 2 × यति हुन्छ। अब म ल्याङ्ग्वेज वाइज लेख्छु, के लेख्छु भन्दाखेरि यस्तो लेखौँ 2 × 17 ग्राम लेखौँ है, 2 × 17 ग्राम लेखौँ है, किनकि यहाँ 2 भएको छ। 2 × 17 ग्राम अफ NH3 is formed from 28 ग्राम of नाइट्रोजन लेखेँ मैले। अब यहाँ हेर, मैले हाइड्रोजनलाई यहाँ लेखेन, किनकि अहिले हामीलाई हाइड्रोजनसँगको सरोकारै छैन, त्यसैले मैले हाइड्रोजनको कुरा लेखेन है। अब यहाँ हुन्छ यहाँ फ्रम है, यो यहाँ हाइड्रोजनको कुरा मैले गरेन, किनकि अहिले हामीलाई हाइड्रोजन चाहिन्न, खालि नाइट्रोजन मात्र चाहिने, छैन मैले NH3 र नाइट्रोजन मात्र लिए। अब यहाँ हेर है, 17 छ कि नै, यहाँ 2 × फेरि अब 17 ग्राम इक्वल्स टु 6.022 × 10⁻23 मोलिक्युल्स अफ NH3 हुन्छ। त्यही कुरा मैले यहाँ पनि भने यही रिलेसनबाट। अनि यहाँ के लेख्ने 6.022 × 10⁻23 molecules of NH3 is formed from कति 28 ग्राम अफ नाइट्रोजन भन्ने। त्यसै गरी अब हामीले कतिको निकाल्नु पर्ने 6.022 × 10⁻24 को निकाल्नु पर्ने। अब त्यो निकाल्दियो, सेम युनिटरी मेथड कति छ 6.022 × 10⁻24 molecules of NH3 is formed from 28 upon 6.022 × 10⁻, सरी यहाँ 2 पनि आउनुपर्छ, किनकि यो पुरैलाई हामीले तल लग्यौँ, यो पुरैलाई यो साइड लग्यौँ 1 को आयो, अनि 6.022 × 10⁻24 ले गर्दाखेरि यहाँ इन्टु
6.022 into 10 to the power 24 हामीले केमा निकाल्ने हो मास निकाल्ने हो त्यसैले यहाँ ग्राम अफ N2 आयो सेम इन्टर मेथड छ अब यहाँ के गर्ने भन्दाखेरि 2 1 जा 2 कति 2 14 जा भयो 6.022 into 10 to the power यहाँ 23 हो सरी मैले लेखेन यो 6.022 6.022 काट्यो 10 to the power 23 यो पुरै हो काट्यो यहाँ एउटा 10 रह्यो 10 into 14 बराबर 140 ग्राम अफ नाइट्रोजन रहेछ है कति रहेछ 140 ग्राम अफ नाइट्रोजन रहेको रहेछ केमा रहेछ 6.022 into 10 to the power 24 molecules of ammonia भनेको 140 ग्राम अफ नाइट्रोजन रहेछ अब अरु क्वेशन लेख्छु म अब 8 नम्बर भयो यहाँ त्यसै गरी 1 नम्बर आयो 1 नम्बरको क्वेशन के छ भनेपछि यो राम्रोसँग सारिहाल्नु त्यस्तो अप्ठ्यारो छैन यो लेसन है त्यस्तो अप्ठ्यारो छैन यो सजिलो छ खाली युनिटरी मेथड मात्र फलो गर्ने हो त्यसै गरी म अरु क्वेशन गराउँछु तिमीहरुलाई अब 8 नम्बरको क्वेशन गराउँछु 8 नम्बरको क्वेशन यस प्रकार रहेको छ the cost of per mole देखिदैछ व्हाइट बोर्डमा देखिदैछ the cost of per mole of sugar को यहाँ हामीलाई फर्मुला दिएको छ स्ट्रक्चरल फर्मुला दिएको छ C12 यहाँ लेख्छु ब्रैकेटमा C12 S22O11 H22O11 है S22O11 is rupees 20 how much a pocket of sugar how much a pocket of sugar containing containing 2 kg would cost 2 kg would cost है यो तिम्रो क्वेशन छ अब म सोल्युसन गर्छु यहाँ चाहिने रिलेसन भनेको हामीलाई यहाँ अब म अहिले लेख्छु अनि तिमी आफै बुझिहाल्छौ अब यहाँ रे कस्ट पर मोल अफ सुगर हामीलाई दिएको छ C12H22O11 है अब यहाँ हामीलाई 1 मोल अफ यो सुगर C12H22O11 इक्वल्स टु कति ग्राम हुन्छ यहाँ हामीले ग्राममा निकाल्यौ किनकि ग्रामलाई यहाँ केजीमा 2 केजी भनेर सोधेको छ हामीलाई त्यसैले केजीमा त ग्रामलाई केजीमा कन्भर्ट गर्न त हामी सकिहाल्छौं के हुन्छ भन्दाखेरि यसको रिलेसन 1000 ग्राम इक्वल्स टु 1 केजी भन्ने रिलेसन अहिले हामी एकछिनमा युज गर्छौं त्यसैले हामीले यहाँ केजी भनेको हुनाले हामीले यहाँ पहिला ग्राममा कन्भर्ट गर्नेलाई कति हुन्छ भन्दाखेरि कति ग्राम हुन्छ हामीले यहाँ निकाल्ने अब कसरी निकाल्ने भनेपछि यहाँ कति हुन्छ यो निकाल्दाखेरि हामीले कसरी निकाल्ने यसको मोलिकुलर मास निकाल्दिने C12H22O11 को निकाल्दाखेरि 12 into कार्बन को पनि 12 यहाँ दिएको पनि 12 छ 12 into 12 plus 22 into 1 किनकि हाइड्रोजन को 1 हुन्छ प्लस अक्सिजन को कति हुन्छ यहाँ सरी यस्तो हुँदैन अक्सिजन को कति हुन्छ भन्दाखेरि अक्सिजन अहिले एउटा एटम को ल्याउ अक्सिजन एटम को 16 अब यहाँ 11 छ यहाँ इन्टु 11 गरिदिए 12 जा 144 22 1 जा 22 16 11 जा कति हुन्छ भनेपछि 16 11 जा 176 हुन्छ अब यो पनि गर 144 plus 22 plus 176 equals to 342 ग्राम हुँदो रहेछ यसरी यो रफमा निकाल्ने यो रफमा गर्ने काम हो तिमीहरुको रफमा गर्ने ROUG रफमा गर्ने है यो अब कति छ 342 ग्राम है त्यो 342 ग्रामलाई मैले कहाँ लेख्छु भनेपछि त्यो 342 ग्रामलाई मैले यहाँ वाटमा लेख्छु अब 342 ग्राम लेख्छु है मैले यस्तो किन भयो यो रिलेसनबाट है 1 मोल इक्वल्स टु ग्राम मोलिकुलर मास वाला फर्मुला युज गरेर भयो अब यहाँ यो 1000 ग्राम है
हजार ग्राम हो 1 मोल अफ C12S2211 इक्वल्स 342 ग्राम भयो भनेपछि cost of 1 mole of C12H22O11 इक्वल्स टू रुपीज कति दिएको छ 20 दिएको छ कि हैन अब यहाँ 1 मोल बराबर कति छ भनेपछि 342 ग्राम छ 1 मोल भनेपछि यहाँ हामीले के लेख्न पायो कस्ट अफ 342 ग्राम अफ के को C12H22O11 इक्वल्स टू कति हुन्छ कस्ट कति हुन्छ यसको कस्ट ₹20 नै हुन्छ किन भनेपछि 1 मोल भनेको यो छ यस्तो यो इक्वेसनलाई 1 मान्थ्यौ हामीहरु यहाँ किन यस्तो लेखिराख्दाखेरि यहाँ यस्तो गरेर सेमिकोलन गरेर युजिङ इक्वेसन 1 लेख्दिए भने झन् राम्रो है यहाँ के गर्यो भन्दाखेरि 1 मोल सुगर को 342 ग्राम हुन्छ यो हामीले निकाल्यौ यो निकालिसकेपछि कस्ट अफ 1 मोल अफ C12H22O11 दिएको छ हामीलाई कति छ 20 छ अब यो 1 मोल को ठाउँमा 342 राख्यौ कसरी राख्यौ भन्दाखेरि इक्वेसन 1 युज गरेर हो यसरी राख्यौ अब यसै गरी अब यहाँ हेर कस्ट अफ 1 ग्राम इक्वल्स 1 ग्राम अफ C12H22O11 इक्वल्स टू म स्टेप बाइ स्टेप गरिदिरहेको छु सजिलो बनाएर गरिदिरहेको छु यो तिमीहरूले अझै प्र्याक्टिस गर्नु नबुझे नि कमेन्ट सेक्सनमा लेख्नु कस्ट अफ 1 ग्राम अफ C12H22O11 इक्वल्स टू रुपीज अब कति होला 20 अपन यो यता हुन्छ 342 भइहाल्यो भयो है यस्तो अब यहाँ के हुन्छ भन्दाखेरि अब हामीले निकाल्नु पर्ने 2 केजी को हैन त्यसैले हामीले यहाँ के गर्छौं 2 केजी भनेको 2000 ग्राम हामीलाई थाहा छ कहाँबाट यो रिलेसनबाट हो कि हैन 2000 ग्राम को निकाल्दिन्छौं कति हुन्छ C12H22O11 इक्वल्स टू रुपीज 20 upon 342 into 2000 लेख्यौं हामीले therefore cost of अब यहाँ 2000 ग्राम को ठाउँमा हामीले के लेख्छौं 2 kg of C12H22O11 equals to rupees और क्यालकुलेटर हामीले यो 20 divided by 342 into 2000 गरेपछि आउँछ हाम्रो 116.9 आयो कति आयो 116.95 समथिङ हुन्छ 9 लेख्नु भइहाल्यो अथवा 95 लेखे पनि हुन्छ ल यस्तो आयो यो गयो 8 नम्बरको अब त्यसै गरी म अर्को टाइपको क्वेशन गर्छु 8 नम्बरको भइसकेपछि 8 नम्बरको भइसकेपछि अब म 9 नम्बरको गर्छु 9 नम्बरको क्वेशन के छ भनेपछि अब म 9 नम्बरको क्वेशन गर्दिन्छु यो कुरा सिम्पल थियो तिमीहरु बुझिहाल्छौ एकचोटि हेरेपछि यो दुई चोटि हेर्नु नबुझेपछि अनि बुझिहाल्छौ कन्सेप्ट क्लियर भइहाल्छ अब म गर्दिन्छु अर्को क्वेशन भर्खर 8 नम्बर थियो है अब 9 नम्बरको क्वेशन आयो है 9 नम्बरको क्वेशन के छ भन्दाखेरि 9 नम्बरको क्वेशन के छ भन्दाखेरि क्याल्कुलेट calculate the number of molecules calculate the number of molecules calculate the number of molecules of hydrogen and carbon hydrogen and carbon present in 4 gram of methane present in 4 gram of methane methane भनेको के हो CH4 मैले ब्र्याकेटमा हाले CH4 है यो CH4 मिथेनलाई हामीले CH4 भन्छौं है अब यहाँ सोल्युसन गर्ने अब यहाँ हेर नम्बर अफ मोलिक्युल्स र अफ हाइड्रोजन र कार्बन भनेको छ पहिला हामीले CH4 लेखौं है यसको टोटल मोलिकुलर मास कति हुन्छ 12 + 4 है 12 + 4 * 1 हुन्छ भनेको 12 + 4 = 16 भयो है 16 ग्राम भयो सही गरी अब यहाँ कार्बन कति छ यसमा 12 ग्राम छ हाइड्रोजन कति छ
4 ग्राम छ हो कि हैन हो हैन अब नम्बर अफ मोलिक्युल्स निकाल्न भनेको छ कतिमा 4 ग्राम अफ मिथेनमा अब यहाँ 16 ग्राममा 12 ग्राममा 4 ग्राम हुन्छ भनेपछि 4 ग्राम CH4 मा कति ग्राम अफ कार्बन र हाइड्रोजन होला अनि हामीलाई ग्राममा आएपछि त मोलिक्युलमा लगाउन सकिहाल्छ हामीहरु त्यही गर्ने अब यहाँ के गर्ने भन्दाखेरि सोलुसन गरिहाल्यौं in 16 gram of CH4 12 gram of carbon and 4 gram of hydrogen is present गर्ने है यो त यति त बुझ्यौ 16 ग्राम अफ CH4 मा 12 ग्राम अफ कार्बन र 4 ग्राम अफ हाइड्रोजन छ भनेपछि अब यहाँ 4 ग्राम अफ मिथेन भनेर दिएको छ क्वेशनमा भनेपछि हामीले पनि 4 ग्राम को निकाल्नु पर्ला देन in 4 ग्राम अफ CH4 अब 4 ग्राम निकाल्नको लागि 12 upon 16 into 4 gram of carbon and 4 upon 16 into 4 gram of H2 is present लेख्न पाइन्छ युनिटरी मेथड फलो गरेर अब यो सेम सार्नु in 4 ग्राम अफ CH4 सँग सेम सार्नु त्यसपछि यसलाई सिम्प्लिफाई गर्नु 4 1 जा 4 4 जा 4 1 जा 4 3 जा in 4 gram of CH4 3 gram of carbon and अब यो 4 + 16 छ 16 4 + 16 हुन्छ 16 र 16 लाई काटेपछि 1 हुन्छ 1 ग्राम अफ H2 is present लेख्ने है अब के छ 3 ग्राम अफ कार्बन र 1 ग्राम अफ H2 लाई नम्बर अफ मोलिक्युल्समा बदल्दिने त्यो बदल्नको लागि हामीले कुन फर्मुलाइज गर्ने यो 6.022 * 10^23 र ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मास जे भने पनि हुन्छ त्यो वाला फर्मुलाइज गर्ने अब म यो गर्छु 3 ग्राम अफ कार्बन र 1 ग्राम अफ हाइड्रोजनलाई म मोलिकुलमा चेन्ज गर्छु तर यहाँ 3 ग्राम अफ कार्बनलाई चाहिँ अब यो चेन्ज गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि अब यहाँ हाम्रो आउँछ अब कार्बनलाई चेन्ज गरौँ पहिला कार्बनलाई चेन्ज गरौँ पहिला अब 3 ग्राम अफ कार्बन र 1 ग्राम हाइड्रोजन हाम्रो के आयो 3 ग्राम अफ कार्बन र 1 ग्राम अफ हाइड्रोजन आएको थियो कि नै भनेपछि अब यहाँ चेन्ज गरौँ 12 ग्राम अफ कार्बन इक्वल्स टु 6.022 into 10^23 एटम्स अफ कार्बन भयो भनेपछि 3 ग्राम अफ कार्बन इक्वल्स टु 6.022 यहाँ चाहिँ एटम लेख्नुपर्छ यो नम्बर अफ मोलिक्युल्स चाहिँ हाम्रो हाइड्रोजनको लागि लाग्छ कार्बनको लागि चाहिँ एटम्स लाग्छ है किनकि सिंगल छ हाइड्रोजन त हाम्रो डबल हुन्छ किनकि H2 हुन्छ त्यो भनेको डायटोमिक वैल्यू चाहिँ हामी त्यसलाई मोलिक्युल मान्छौं नम्बर अफ मोलिक्युल त्यसको हुन्छ कार्बनको लागि एटम लेख्ने 6.022 into 10^23 upon 12 into 3 atoms of कार्बन लेख्ने 3 1 जा 3 4 जा यो इक्वल्स टु अब यसलाई सिम्प्लिफाई अथवा सिम्प्लिफाई गर्ने अनि यो क्याल्कुलेटरमा गरे पनि हुन्छ 6.022 into 10^23 divided by 4 गरेपछि 1.5055 into 10^23 atoms of कार्बन भन्ने यसको आन्सर आयो 1.5 into 10^23 atoms of कार्बन आयो अब हाम्रो अर्को के छ भन्दाखेरि 1 ग्राम अफ हाइड्रोजनलाई गर्ने त्यो भन्दाखेरि त्यो कसरी गर्ने भन्दाखेरि 2 ग्राम अफ H2 मा यही रिलेसन हो यो र यो वाला रिलेसन युज गरेका हौ 2 ग्राम अफ H2 इक्वल्स टु 6.022 into 10^23 यहाँ चाहिँ मोलिक्युल्स लेख्ने है किनकि H2 छ मोलिक्युल्स अफ H2 implies 1 gram of H2 equals to 6.022 into 10^23 upon 2 into 1 molecules of H2 भयो हाम्रो अब यसलाई सिम्प्लिफाई गरौँ 6.022 गुणा 10^23 डिवाइडेड बाइ 2 गर्दाखेरि हाम्रो आयो 3.011 into 10^23 आयो
3.011 into 10 to the power 23 molecules of hydrogen आयो है। यसरी गर्ने यो पनि सजिलो थियो। अब एउटा म अरु क्वेशन गरिदिन्छु। अरु क्वेशन के गर्छु भन्दाखेरि 10 नम्बर क्वेशन, यो 9 नम्बर थियो। अब 10 नम्बर क्वेशन गर्छु म। 10 नम्बर क्वेशन गर्छु म। 10 नम्बर क्वेशन गर्छु अब म। 10 नम्बर क्वेशन छ। 10 नम्बरको लागि क्वेशन छ how many numbers of oxygen molecules how many numbers of oxygen molecules are present in 3 liters of CO2 8 STP भन्ने आयो क्वेशन। अब यहाँ हेर how many number of oxygen molecules are present in 3 liters of CO2 at ST भन्ने क्वेशन आयो। यहाँ CO2 मा हेर हामीलाई अहिले अक्सिजन को चाहिने हो। अक्सिजन कति छ 32 ग्राम छ है। 32 ग्राम छ। त्यसैगरी यो अब के भन्छ भने पुरै यो कति छ, यो पुरै हाम्रो हुन्छ 22.4 लिटर। तर हामीलाई अहिले फाइन्ड गर्न भनेको 3 लिटर फाइन्ड गर भन्छ भनेपछि हामीले यहाँ के गर्ने भन्दाखेरि के गर्छौं भनेपछि अब यहाँ हामीले कुन रिलेसन युज गर्छ 22.4 लिटर वाला युज गर्छौं। इन यस्तो गरौँ कि त यो CO2 छ नि जुन यो CO2 भनेको 44 ग्राम हो। यो 44 ग्राम भनेको 22.4 लिटर हुन्छ। कहाँबाट यो गर्यो भन्दाखेरि यो भोल्युम र मास वाला रिलेसन युज गरेर गर्यो हामीले यो। त्यसैले इन 44 ग्राम अफ CO2 32 ग्राम अफ O2 इज प्रेजेन्ट भन्ने हैन। त्यसैगरी इन अब यसलाई चाहिँ हामीले 22.4 लिटर भन्न मिल्छ। इन 22.4 लिटर अफ CO2 in 22.4 liter of CO2 32 upon 44 into 22.4 gram of O2 is present लेख्न मिल्यो हामीलाई मिल्यो है। अब यहाँ हामीले यसलाई सल्भ गर्दाखेरि आउँछ 32 divided by 44 into 22.4 गर्दाखेरि आयो 16.2929 ग्राम of O2 आयो। त्यसैगरी इन 3 liters of CO2 इन 3 liters of CO2 यो कतिको लागि थियो, यो थियो 22.4 लिटर को लागि। सरी मैले यहाँ गल्ती गरे, यस्तो हुँदैन। सरी माई फल्ट। यहाँ यस्तो हुँदैन। यो अब यहाँ हेर 44 ग्रामलाई नै हामीले 22.4 लिटर भनेको हो नि त। इन 22.4 लिटर अफ CO2 32 ग्राम अफ O2 इज प्रेजेन्ट नै हुन्छ है। यो यस्तो नै हुन्छ किनकि 44 ग्रामलाई 22.4 लिटर भनेको हामीहरूले भनेपछि अब यहाँ हामीलाई 3 लिटर को निकाल्न भनेको छ। इन 3 लिटर अफ CO2 32 upon 22.4 into 3 ग्राम अफ O2 इज प्रेजेन्ट लेख्ने। अब यो ग्राममा आउँछ है O2। 3 लिटर को काम हुन्छ यहाँ। अब 32 डिवाइडेड 22.4 into 3 गर्दाखेरि आयो 4.28 ग्राम अफ O2 आयो। अब यो O2 लाई हामीले बदल्दिने कहाँ मोलिक्युल्समा बदल्दिने, किनकि नम्बर अफ अक्सिजन मोलिक्युल्स फाइन्ड गर्न भनेको छ। कुन रिलेसन युज गर्ने, यो नम्बर अफ मोलिक्युल्स र मास वाला युज गर्ने। त्यसको लागि हामीले के गर्छौं भनेपछि now we have 32 gram of O2 equals to 6.023 into 10 to the power 23 molecules of O2 गर्छौं। त्यसैगरी
4.28 ग्रामको लागि निकाल्दाखेरि अफ O2 इक्वल्स टु 6.02। अब यहाँ 2 3 गरे पनि हुन्छ 2 2 गरे पनि हुन्छ। मैले अघिदेखि 2 2 गरेर राख्छु, म यहाँ 2 2 नै गर्छु। 2 2 इन्टु 10 टु द पावर 23 अपन 32 इन्टु 4.28 molecules of O2 गर्ने। अब हाम्रो यहाँ रिक्वायर्ड आन्सर आउँछ कति आउँछ भने 6.022 इन्टु 10 टु द पावर 23 डिवाइडेड बाई 32 गर्दाखेरि सरी 6.022 इन्टु 10 टु द पावर 23 इन्टु 4.28 डिवाइडेड बाई 32 गर्दाखेरि हाम्रो उत्तर आयो 8.05 इन्टु 10 टु द पावर 22 आयो। 8.05 into 10 to the power 22 molecules of O2 आयो। This is your required answer। बुझ्यौ नि? CO2 दिएको छ, त्यसमा 32 ग्राम अक्सिजन छ, अनि यो पुरै CO2 भनेको 44 ग्राम हो। त्यो 44 ग्रामलाई हामीले यो रिलेसनबाट युज गरेर ग्राम र भोल्युमको रिलेसनबाट युज गरेर 44 ग्राममा 22.4 लिटर भन्न सक्छौँ। त्यही यहाँ गरेको इन 44 ग्राममा चाहिँ 32 ग्राम अफ O2 थियो भनेपछि 22.4 लिटरमा पनि त्यति नै हुन्छ, किनकि 44 ग्राम अफ CO2 इक्वल्स 22.4 लिटर अफ CO2 भन्ने हामीले पढेका थियौँ। अब 3 लिटरको निकाल्दिने अक्सिजन ग्राममा हुन्छ, त्यो अक्सिजन जुन ग्राममा हुन्छ त्यसलाई मोलिकुलमा बदलिने। किन भनेपछि हामीलाई यहाँ क्वेसनले के भनेको छ भनेपछि नम्बर अफ अक्सिजन मोलिक्युल्स निकाल्न भनेको छ। त्यसैले हामीले मोलिक्युल्स अफ O2 निकाल्यौँ। दिस इज द रिक्वायर्ड आन्सर। नाउ दिस इज क्वेसन नम्बर 10। नाउ 2 questions more I will do, then I will give you homework. 2 questions more। म फरक तरिका क्वेसन गराइरहेको छु, सेम गराउँदै छैन। बाँकी तिमीहरूले प्र्याक्टिस गर्नु है। अब एउटा क्वेसन यो 10 नम्बर थियो। अब 11 नम्बरको क्वेसन आयो। 11 नम्बरको क्वेसन के छ भन्दाखेरि 16 ग्राम अफ gas at STP occupies 5.6 liter of 5.6 liter sorry 5.6 liter मात्र हो, 5.6 liter। अब यहाँ के भनेको छ what is the molecular mass? What is the molecular mass? What is the molecular mass of the gas? अब सोल्युसन लेखौँ। यहाँ के भनेको छ भनेपछि 5.6 लिटर जुन छ त्यो कति ग्राम अफ ग्यासले अकुपाई गरेको छ 16 ग्राम अफ ग्यासले अकुपाई गरेको छ। अब हामीले मोलिकुलर मास निकाल्नु पर्ने छ। मोलिकुलर मास भनेको 22.4 लिटरमा हुन्छ। यहाँबाट हेर 22.4 लिटरमा हाम्रो मोलिकुलर मास आउँछ। यो र रिलेसनबाट त्यही युज गर्ने हो यहाँ पनि। अब यहाँ म लेख्छु के लेख्छु भन्दाखेरि 5.6 लिटर इज occupied by 16 ग्राम of gas। 16 ग्राम of gas ले चाहिँ नहीं 5.6 लिटर of gas लाई चाहिँ 16 ग्राम of gas ले अकुपाई गर्छ भन्छ है। त्यसै गरी 1 लिटर लाई कतिले अकुपाई गर्ला 1 लिटर इज occupied by 16 by 5 sorry यहाँ 6 जस्तो लेख्यो 5.6 ग्राम of gas। त्यसै गरी अब हामीलाई थाहा छ एसटीपी भनेपछि हाम्रो 22.4 लिटर हुन्छ। हामीले हिजो नै पढेका थियौँ। इन टर्म्स अफ भोल्युम हामीले के गरेको थियौँ भनेपछि कुनै पनि ग्यासको एसटीपी मा चाहिँ भोल्युम 22.4 लिटर हुन्छ भनेर हिजो हामीले पढेका थियौँ। त्यही रिलेसन गर्छौँ यहाँ 22.4 लिटर 4 लिटर इज occupied by 16 upon 5.6 into 22.4 ग्राम of gas। यो कति हुन्छ भनेपछि क्याल्कुलेटर राख्छु म।
क्यालकुलेटर राख्दाखेरि कति आउँछ 16 डिभाइडेड बाई 5.6 इन्टु 22.4 64 ग्राम अफ ग्यास आयो। अब म लास्ट क्वेसन गराउँछु। यो बुझिहाल्यो के छ भन्दाखेरि 5.6 लिटरमा 16 ग्राम अफ ग्यास छ भनेपछि अब हामीलाई एसटिपीमा निकाल भनेको छ। एसटिपीमा निकाल भन्दाखेरि कुनै पनि स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा 22.4 लिटर हुन्छ। के कुनै ग्यासको पनि 22.4 लिटर हुन्छ, त्यो हामीले हिजो पढेका थियौँ। अब 12 नम्बर गर्छौँ। 12 नम्बर के छ भनेपछि यस प्रकारको छ। 12 नम्बर यो लास्ट नम्बर हो आजको लागि। 12 नम्बर what volume of CO2 gas, what volume of CO2 gas, what volume of CO2 gas is produced by heating 15 gram of produced by heating 50 gram of 50% pure CaCO3, 50% pure CaCO3। यो क्वेसन छ। अब यहाँ सोल्युसन लेखौँ। सबभन्दा पहिला त्यसको केमिकल रिएक्सन के हुन्छ त्यो लेखौँ। क्याल्सियम कार्बोनेटलाई यदि हामीले हिट गर्यौँ भनेपछि क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड बनाउँछ, यो सबैलाई थाहा होला। अब यहाँ हेर है, यसको मोलिकुलर वेट कति हुन्छ त्यो निकाल्ने। क्याल्सियमको 20 हुन्छ, 21 20 इन्टु 2 इक्वल्स टु 40 भयो। त्यसैले 40 प्लस 12 प्लस 16 3 जा 48 भइहाल्यो। यो कति हुन्छ 40 प्लस यो गर्दाखेरि 280 भइहाल्यो। 0 भयो भनेपछि 1 क्यारी आइहाल्यो। 1 क्यारी 4 5 6 60 60 प्लस 40 100 भइहाल्यो। 100 ग्राम। यहाँ चाहिँ यो 100 ग्राम छ है, यो 100 ग्राम छ। अब हामीलाई के भनेको छ CO2 को भोल्युम निकाल भनेको छ। यो CO2 को भोल्युम, यसको वेट कति हुन्छ, CO2 को क्याल्सियम कति हुन्छ, सरी क्याल्सियम नट, यो कार्बनको कति हुन्छ 12 हुन्छ। 12 प्लस 32 इक्वल्स टु 44 ग्राम हुन्छ। यहाँ 44 ग्राम लेख्यौँ। तर हामीलाई यो रिलेसनले थाहा छ, ग्राम र भोल्युमको रिलेसन थाहा छ। ग्राम भनेको भोल्युममा कति हुन्छ 22.4 लिटर हुन्छ। हामीले यसरी निकाल्यौँ। अब हामीलाई के भनेको छ भनेपछि 100 ग्राममा त 100 ग्राम अफ CaCO3 is heated to give 22.4 लिटर अफ कार्बन डाइअक्साइड त हामीले गर्यौँ। तर हामीलाई चाहिँ यो क्याल्सियम कार्बोनेट कति दिएको छ भन्ने निकाल्नको लागि एउटा हिन्ट दिएको छ। 50 ग्राम अफ 50% अफ प्योर CaCO3। त्यसैले हामीले नाउ के लेख्छौँ, नाउ द गिभन एमाउन्ट अफ CH3 लेख्छौँ है। नाउ गिभन एमाउन्ट अफ CaCO3 कति दिएको छ 50 ग्राम अफ 50% अफ CH3 दिएको छ। 50% यस्तै त हुन्छ। 50 यो आयो, यो र यो काट्यो, यो र यो काट्यो इक्वल्स टु 25 ग्राम आयो। भनेपछि दिएको त 25 ग्राम मात्र रहेछ। त्यसैले यो आयो भनेपछि यो आइसक्यो भनेपछि अब 25 ग्राम अफ क्याल्सियम कार्बोनेट इज हिटेड। कुरा बुझ्दैछौ नि। 100 ग्राम त यो यसको मोलिकुलर वेट निकालेर भयो। अब तर दिएको त 50 ग्राम अफ 50% अफ प्योर CaCO3 दिएको छ भनेपछि त्यो निकाल्दाखेरि 25 ग्राम आयो। दिएको त 25 ग्राम मात्र रहेछ भनेपछि 25 ग्राममा कति कार्बन डाइअक्साइड प्रोड्युस हुन्छ त्यो निकाल्ने। 25 ग्राम अफ CH3 इज हिटेड टु गिभ अब यहाँ 22.4 छ अपन कति 100 भइहाल्यो। सरी यहाँ 100 भइहाल्यो। अब युनिटर मेथड यहाँ पनि इन्टु यहाँ पनि युनिटर मेथड लाग्यो इन्टु 25 लिटर अफ कार्बन डाइअक्साइड। यो कति आयो CO2 आयो। अब कति आयो गर्दाखेरि 25 1 जा 25 4 जा 22.4 डिभाइड बाई 4 गर्दाखेरि आयो 5.6 लिटर 5.6 लिटर अफ
CO2 बुझ्यौ यो दिएको 100 ग्राम छ नै मतलब मोलिकुलर वेट देखि निकाल्यौ 100 ग्राम कति दिनको लागि 22.4 लिटर दिनको लागि यति छ भनेपछि अब दिएको त 25 ग्राम मात्र छ यो 25 ग्राम कसरी निकाल्यौ हामीलाई दिएको हिन्ट देखि 50 ग्राम अफ 50% अफ क्याल्सियम कार्बोनेट भनेको थियो भनेपछि 25 ग्राम त्यहाँबाट निकाल्यौ अब त्यो 25 ग्राम निकालेपछि त्यो 25 ग्राममा चाहिँ कति कार्बन डाइअक्साइड दिन्छ भन्ने कुरा हामीले योबाट नै निकाल्यौ यसलाई कसरी गर्यौ पहिला 1 को लागि गर्यौ 1 को लागि गर्दाखेरि 22.4 अपॉन 100 यति आयो अनि 25 को लागि गर्दाखेरि इन्टु 25 सेम युनिटरी मेथड लगाएर गरेका छौं हामीहरुले ओके यो चाहिँ हामीहरुले सेम युनिटरी मेथड लगाएर गरेका छौं अब अरु क्वेशन अब म तिमीहरुलाई के होमवर्क दिन्छु होमवर्क गर्नु तिमीहरु त्यो होमवर्क दिएपछि यो लेक्चर यहाँ इन्ड गरौँ अब मैले धेरै क्वेशन गराए 12 क्वेशन भनेको धेरै हो सब कन्सेप्ट मैले क्लियर गराइदिए सबै अलग अलग तरिकाको गराइदिए अब म होमवर्क दिन्छु तिमीहरुलाई होमवर्क दिन्छु 3-4 वटा क्वेशन अब यहाँ होमवर्क के छ भन्दाखेरि होमवर्क HW पहिलो क्वेशन के छ भन्दाखेरि from 200 mg of CO2 10 to the power 21 molecules are removed how much moles of CO2 are left removed how much moles of CO2 are left from 200 mg of CO2 10 to the power 21 molecules are removed how much moles of CO2 are left यसको आन्सर म यहाँ लेखिदिन्छु तिमीहरु आन्सर यति नै निकाल्नु यसको आन्सर कति छ भनेपछि 2.885 into 10 to the power -3 moles यो मैले फर्स्ट क्वेशन गराएको थिए आज त्यस्तै प्रकारको छ फर्स्ट हो कि थर्ड कुन क्वेशन गराए त्यस्तै प्रकारको छ आज मैले गराएको जस्तै अब दोस्रो क्वेशन यस्तो प्रकारको रहेको छ दोस्रो क्वेशन के छ भनेपछि क्याल्कुलेट मैले गराएको जस्तै छ यो सब सेम क्याल्कुलेट the mass in gram of पहिलो छ 4 atom of carbon त्यसै गरी दोस्रो छ कति छ 3 molecules of hydrogen 3 molecules of hydrogen यसको आन्सर छ 9.96 into 10 to the power -24 ग्राम यो त मैले आज पनि गरेको थिए यो चाहिँ नयाँ छ यो क्वेशन चाहिँ नयाँ छ यहाँ कति छ उत्तर भनेपछि 7.97 into 10 to the power -23 ग्राम छ अब थर्ड नम्बर यसको आन्सर भनेर लेखौं यहाँनिर यसको आन्सर अब थर्ड क्वेशन के छ भनेपछि calculate the mass in gram of calculate the mass in gram of A number 1 into 10 to the power 23 molecule of methane त्यही कुरा हो 10 to the power 23 molecule of methane
मिथेन मोलिक्युल अफ मिथेन यसको आन्सर छ 2.65 ग्राम 2.65 ग्राम छ भनेपछि अर्को बी नम्बर छ 2.5 moles of Cl2 2.5 moles of Cl2 अब 4 नम्बरमा छ लास्ट नम्बर अब आजको होमवर्क which of the following यसको आन्सर पनि लेख्न बिर्से म यसको आन्सर कति छ भनेपछि 2.5 moles of Cl2 भनेपछि 177.5 ग्राम लास्ट क्वेशन छ which of the following gases which of the following gases has greater number of hydrogen molecule which of the following gases has greater number of hydrogen molecule question mark 9 gram of CH4 9 gram of CH4 or 10 gram of NH3 10 gram of NH3 यसको आन्सर छ 9 gram of CH4 अब यसरी नै मैले 4 वटा न्युमेरिकल होमवर्क दिए यसरी नै अब तिमीहरू अब सम्पूर्ण सबै विद्यार्थीहरू खोजेर गर्नु अहिले मैले सबै प्रकारको एउटा न्युमेरिकल गराइदिए 12 वटा क्वेशन गराइदिए अब यहाँ 4 वटा मैले तिमीहरूलाई होमवर्क दिए ओके अब प्रिपेयर गर्नु पर्यो तिमीहरूले यसरी नै यो सजिलो क्वेशन छ मैले गराएकै क्वेशनलाई खाली डाटा चेन्ज गराएर दिएको छु अब यो क्वेशन गर्दै गर्नु पढ्दै गर्नु ओके गुड बाय स्टुडेन्ट